साइकोलोजी र सक्सेसको इम्पोर्टेन्ट डिस्कभरीले यो भन्छ कि 90% चिज हामीले सोच्ने गर्छौँ, फिल गर्छौँ, एक्सन लिन्छौँ र एचिभ गर्न सक्छौँ, त्यो अरू केही नभएर हाम्रो ह्याबिटले गर्दा हुन्छ। सिम्पल तरिकाले भन्नुपर्दा तपाईले बनाएको ह्याबिट्सले नै डिसाइड गर्छ कि तपाईँ सक्सेसफुल हुनुहुन्छ कि फेलियर। थोरै मान्छेहरूमा नै सक्सेसफुल हुन्छन् किनकि यी थोरै मान्छेहरूले नै इम्पोर्टेन्ट ह्याबिट फर्म गर्छन् अनि यसलाई रिचुअल बनाएर सधैँ फलो गर्छन् अनि यसले नै उनीहरूलाई रिटर्नमा सक्सेसफुल बनाइदिन्छ। आज म सक्सेसफुल मानिसहरूको ह्याबिट्सहरूमध्ये 5 वटा ह्याबिट्स भन्नेछु जसलाई ह्याबिट बनाएर यो आउने वर्ष या अगाडिको लाइफलाई सक्सेसफुल बनाउन सक्नुहुनेछ। ह्याबिट नम्बर 1, हाई सेल्फ कन्सेप्ट। सानोमा एउटा बच्चालाई एउटा दोकानको मान्छेले एउटा कुरा भनेको थियो, बाबु यु हेभ रियली ब्राइट फ्युचर, तिमीले जिन्दगीमा राम्रो कुरा गर्नेछौ। उसलाई यो सुनेर एकदम खुसी लागेको थियो किनकि त्यतिखेर उसको सानो दिमागले त्यसलाई साँचो मानिसकेको थियो अनि त्यो दिनबाट उसको सेल्फ कन्सेप्ट यही बनेको थियो कि ऊ पक्का लाइफमा केही गर्न सक्छ भनेर। उसको त्यो दुईटा कुराले उसले एकदम पोजिटिभ मतलबहरू निकालिसकेको थियो जसले उसको सेल्फ कन्सेप्ट एकदम हाई गरिदिएको थियो। सिमिलरली यस्तै एक्सपिरियन्स हुन्छ, केही पोजिटिभ अनि केही बढी मात्रामा नेगेटिभ जसले अलग अलग कुरा लिएर हाम्रो सेल्फ कन्सेप्ट बनाइरहेको हुन्छ जसको इम्प्याक्ट हाम्रो लाइफमा या कहिलेकाहीँ जिन्दगीभरि रहने गर्छ। मानौ कि हाम्रो सबकन्सियस दिमाग एउटा कम्प्युटर हो भने सेल्फ कन्सेप्ट यस्तो मास्टर प्रोग्राम हो जसले ब्रेनको अपरेटिङ सिस्टम जस्तै काम गर्छ। सेल्फ कन्सेप्टमा हाम्रो एक्सन, फिलिङ्स अनि एचिभमेन्ट पनि डिपेन्ड्स हुन्छ किनकि तपाईँले लाइफमा कुनै चिज त्यति नै मात्रामा पाउनुहुन्छ जति सेल्फ कन्सेप्ट तपाईँको सबकन्सियस दिमागले त्यो बारेमा बनाएको हुन्छ। इक्जाम्पल, पैसालाई लिएर तपाईँको सेल्फ कन्सेप्ट यो बनेको छ कि म महिनामा 30,000 मात्र कमाउन सक्नेछु, त्योभन्दा बढी सक्दिनँ भने रियालिटीमा पनि त्यही हुनेछ कि तपाईँले म्याक्सिमम 30,000 भन्दा बढी कमाउनु हुन सक्ने छैन। अनि अर्कोतर्फ यदि तपाईँको जब छुट्छ अनि तपाईँले कुनै न्यू जब गर्नुपर्ने हुन्छ कम पैसामा भने त्यो टाइममा तपाईँको ब्रेनले नयाँ बाटो देखाउन थाल्छ अनि मेहनत गराएर तपाईँको इन्कम 30,000 सम्म पुर्याइदिनेछ जे गरेर भयो नि। यसरी नै एउटा अर्को पर्सपेक्टिभबाट भनौँ भने तपाईँ जति नै राम्रो स्पिकर रहनुहोस् सानोमा, तर तपाईँलाई लाग्छ कि स्टेजमा गएपछि तपाईँ खराब स्पिच दिनुहुन्छ भने यो सेल्फ कन्सेप्टको कारणले गर्दा एकदम बढी चान्स हुन्छ कि तपाईँ स्टेजमा गएर नि साँच्चीकै खराब स्पिच दिनुहुन्छ अनि सधैँ यस्तै नै हुनेछ जबसम्म तपाईँको सेल्फ कन्सेप्ट चेन्ज हुँदैन। किनकि फ्याक्ट यो हो, नेचुरली तपाईँ कुनै पनि फिल्डमा जतिसुकै गर्ने क्यापेबिलिटी भए पनि तपाईँको सेल्फ कन्सेप्ट त्यो चिजलाई लिएर कम छ भने तपाईँ त्यति राम्रो कहिल्यै गर्न सक्नुहुन्न। त्यसैले ह्याबिट नम्बर 1, सधैँ आफ्नो सेल्फ कन्सेप्टलाई हाई राख्ने गर्नुहोस्। ह्याबिट नम्बर 2, सेल्फ डिसिप्लिन। डिसिप्लिनलाई लिएर धेरैको दिमागमा नेगेटिभिटी हुनसक्छ किनकि स्कुलले यसलाई जबरजस्ती सिकाउन खोज्ने गरेको पाइन्छ अनि मुभीमा नि देखाउने गर्छ कि जसले डिसिप्लिन फलो गर्छ त्यो धेरै जसो बोरिङ हुने गर्छ जबकि एउटा कुल हिरो कहिले डिसिप्लिन फलो गर्दैन। तर रियल लाइफको सच्चाइ यो हो कि दुनियाँको धेरै कुल र सक्सेसफुल मान्छेहरूले डिसिप्लिन फलो गर्छ अनि यो चिज पनि उनीहरूको सक्सेसको एउटा रिजन हुने गर्छ। तपाईँले सेल्फ डिसिप्लिनलाई कसरी बुझ्नुहुन्छ थाहा भएन, तर यसको राम्रो कन्सेप्ट अल्बर्ट हर्बर्टले दिएको छ। सेल्फ डिसिप्लिन हाम्रो एबिलिटी हो त्यो काम गर्नको लागि जुन हाम्रो लागि जरुरी छ अनि त्यो पनि सही टाइममा, चाहे त्यो काम हामीले गर्न मन परोस् या नपरोस्, यसले फरक पर्दैन। इक्जाम्पल, सोच्नु कि तपाईँ डिसाइड गर्नुहुन्छ भोलिबाट तपाईँ सधैँ 6 बजे उठ्नुहुन्छ भने यो गर्नको लागि मोटिभेसनभन्दा बढी सेल्फ डिसिप्लिनको आवश्यक हुन्छ किनकि मोटिभेसनबाट तपाईँ 1 दिन उठ्नु होला, 2 दिन उठ्नु होला या सायद 1 हप्ता उठ्नु होला, तर सेल्फ डिसिप्लिनले गर्दा तपाईँले यसलाई सधैँ फलो गर्न सक्नुहुन्छ लाइफ टाइमसम्म, जसले गर्दा तपाईँको सेल्फ स्टिम र सेल्फ कन्फिडेन्स पनि बढ्न जान्छ किनकि सेल्फ डिसिप्लिनले सेल्फ स्टिमलाई एकदम इम्प्याक्ट गर्छ। तपाईँले एकचोटि सिरियसली डिसाइड गरेपछि जति धेरै एक्सन लिनुहुन्छ त्यति धेरै कन्फिडेन्ट पनि बढ्न जान्छ अनि तपाईँ त्यति नै सक्सेसफुल पनि बन्न सक्नुहुन्छ। सेल्फ डिसिप्लिन त्यो चिज हो जसले रिच पिपुललाई आफ्नो काम समयमा सकाउन लगाएर अघि बढ्न हेल्प गर्छ। सो ह्याबिट नम्बर 2, रेपुटेसनलाई युज गरेर तपाईँभित्र पनि सेल्फ डिसिप्लिन लिएर आउनुहोस्। ह्याबिट नम्बर 3, फिड योर माइन्ड विथ मेन्टल प्रोटिन। हाम्रो बडीलाई जस्तै हाम्रो माइन्डलाई पनि पिक पर्फर्मेन्स गर्नको लागि प्रपर डाइटको जरुरत हुन्छ। यहाँ डाइट भन्नाले खानेवाला चिज होइन, मेन्टल चिज हो जुन हाम्रो ब्रेनले दिनभर कन्ज्युम गर्छ जसलाई नर्मल इन्फर्मेसन या नलेज भनिन्छ। यदि तपाईँ चाहनुहुन्छ तपाईँको ब्रेन तपाईँलाई ह्याप्पी र सक्सेसफुल बनाउनको लागि काम गरोस्, न कि लेजी, स्याड, अनसक्सेसफुल भने यसलाई तपाईँले सधैँ पोजिटिभ इन्फर्मेसन र नलेज दिन पर्छ, न कि नेगेटिभ जुन आजकल मिडियामा जति पनि पाउँछ। तपाईँले यो त सुन्नुभएकै छ होला,
फरारी ल्याम्बोर्गिनी जस्तो कारको एडभर्टाइज टिभीमा आउँदैन। किनकि उनीहरूलाई थाहा छ जुन व्यक्तिले यो कार किन्ने क्यापेबिलिटी राख्छ उनीहरू टिभी हेरेर टाइम वेस्ट गर्दैनन्। मतलब उनीहरू आफ्नो माइन्डलाई अनहेल्दी डाइट जस्तै मिडिया टिभीमा देखाउने नेगेटिभ र फाल्तु कुराबाट भर्दैन। उनीहरूलाई थाहा भएको हुन्छ कि यो कुराले लङ टाइममा केही पनि फाइदा बनाउँदैन, बरु उनीहरूको टाइम कन्ज्युम गरेर उनीहरूमा नेगेटिभिटी पैदा गराउन सक्छ। त्यसैले एउटा इम्पोर्टेन्ट ह्याबिट जुन हरेक सक्सेसफुल मान्छेले फलो गर्छन् अनि तपाईँले पनि स्योरली गर्नुपर्छ त्यो हो कि सधैँ आफ्नो दिमागलाई पोजिटिभ इन्फर्मेसन र नलेजको डाइट दिँदै गर्नुहोस्। तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ किनकि तपाईँ आफ्नो लाइफलाई बेटर र राम्रो बनाउन चाहनुहुन्छ। यो एकदम पोजिटिभ कुरा हो। नत्र धेरैजना युट्युब मात्र इन्टरटेनमेन्टको लागि खोल्ने गर्छ, जुन गलत त होइन, तर यो कुरा जङ्क फुड जस्तै हुन्छ जुन कहिलेकाहीँ चाहिँ ठिक हो, तर यसलाई धेरै कन्ज्युम गर्नाले यसले हाम्रो ब्रेनलाई अनहेल्दी र नेगेटिभ बनाइदिन्छ। त्यसले गर्दा हाम्रो सक्सेसफुल हुने चान्स कम गराइदिन्छ। ह्याबिट नम्बर 4, डेली गोल सेटिङ। आफ्नो कुनै गोल्स पुरा गर्न आफ्नो टाइमलाई राम्रोसँग म्यानेज गर्नु एउटा इम्पोर्टेन्ट फ्याक्टर हो। अथर भन्ने गर्छ कि यदि हाम्रो लाइफ सोलर सिस्टम हो भने टाइम म्यानेजमेन्ट हाम्रो लाइफको सन हो अनि अरू सबै चिज प्लानेट्स हो जुन सधैँ सनको वरिपरि घुम्दै गर्छ। त्यसैले यदि हामी टाइम म्यानेज गर्न सिक्छौँ भने हामीलाई आफ्नो गोल्स पाउन सजिलो हुन्छ। टाइम म्यानेजमेन्ट एक्ज्याक्टली कसरी गर्ने यसमा एउटा डिटेल भिडियो बनाएको छु, यदि हेर्नु भएको छैन भने जरुर हेर्नुहोला। म त्यो भिडियोको लिङ्क कमेन्ट र डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँ अहिले जुन चिज गर्न सक्नुहुन्छ त्यो हो कि तपाईँ हरेक दिन सुत्नुभन्दा पहिला एउटा लिस्ट बनाउनुहोस् कि भोलि तपाईँ के काम खत्तम गर्नुहुन्छ अनि हरेक दिन त्यो लिस्टमा आफ्नो गोल्सको कुनै एउटा काम त जरुर राख्नुहोस् जसले तपाईँको गोललाई पुरा गर्न मद्दत गर्नेछ। यो सिम्पल ह्याबिटले तपाईँलाई बिस्तारै धेरै अगाडि लानेछ। ह्याबिट नम्बर 5, हेल्थ ओरिएन्टेसन। सक्सेसफुल र अनसक्सेसफुल मान्छेको बीचमा भएको एउटा डिफरेन्स जुन हामी सजिलै देख्न सक्छौँ त्यो हो सक्सेसफुल मान्छे आफ्नो हेल्थमा एकदम कन्सियस हुन्छ। उनीहरू एक्सर्साइज, योगा, डाइट जस्तो चिज गर्छ भने धेरै जसो अनसक्सेसफुलहरू आफ्नो हेल्थमा ध्यान उनीहरू मेहनतले काम गर्ने चक्करमा आफ्नो हेल्थको चिन्ता गर्ने बिर्सिन्छ, जसले गर्दा केही सालमा उनीहरूको हेल्थ खराब हुन सक्छ अनि अलग अलग बिरामी हुन पुग्छ। आजकल कैयौँजनाले डक्टरलाई भेट्नु पर्ने भइरहेको हुन्छ जसले टाइमलाई कन्ज्युम गरेको हुन्छ अनि पैसा पनि। मतलब जुन चिजको लागि आफ्नो प्रिसियस हेल्थ खराब गरेको हुन्छ फेरि त्यही चिज सबैभन्दा बढी आफ्नो हेल्थ ठिक गर्नमा लाग्छ। तपाईँलाई लाग्न सक्छ योगा डाइटहरू त धनीहरूको नाटक हो, तर होइन, यो एक्चुअलमा हाम्रो लागि इम्पोर्टेन्ट छ। किनकि हामी जति नै पैसा कमाऊ यदि हाम्रो हेल्थ नै सही छैन भने हामीलाई केही पनि राम्रो लाग्दैन, चाहे हामी दुनियाँकै राम्रो बङ्गलामा रहौँ या सबभन्दा राम्रो गाडीमा। सक्सेसफुल मान्छेलाई यो थाहा हुन्छ, त्यसैले उनीहरू आफ्नो हेल्थमा ध्यान दिन्छ। उनीहरूलाई थाहा हुन्छ कि यदि उनीहरू हेल्दी रह्यो भने उनीहरू खुसी रहन सक्छ अनि आफ्नो काममा 100% दिन सक्छ, जसले गर्दा उनीहरूले बेस्ट रिजल्ट पनि पाउँछ अनि यसले नै उनीहरूलाई अगाडि बढाउँछ। त्यसैले म तपाईँहरूलाई पनि रिक्वेस्ट गर्छु यो नयाँ सालमा तपाईँहरू पनि आफ्नो हेल्थमा ध्यान दिनुहोस्, एक्सर्साइज गर्न स्टार्ट गर्नुहोस्, आफूलाई फिजिकली स्ट्रङ बनाउनको लागि अनि योगा गर्न थाल्नुहोस् आफूलाई मेन्टली स्ट्रङ बनाउनको लागि। यसले तपाईँको आफ्नो 100% दिन एकदम हेल्प गर्नेछ अनि सक्सेसफुल पनि बनाइदिन सक्छ। यो कुरा मैले $1 मिलियन ह्याबिट बाई ब्रेन ट्रेबाट भनेको हो। यो बुकमा एकदम धेरै राम्रो ह्याबिटको बारेमा भनेको छ जसले सक्सेसफुल बनाउन हेल्प गर्छ। तपाईँलाई यस्तै जानकारीमूलक भिडियो मनपर्छ अनि च्यानलमा पहिलोपटक आउनु भएको हो भने यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। एट लास्ट, किप लर्निङ, किप ग्रोइङ। थ्याङ्क्स फर वाचिङ।